धेरै समयपछि बेलुका चाहिँ म यहाँनिर संस्कृति पार्कमा आइपुगेको छु। अहिले अगाडि बढ्दैछु, यहाँनिर यस्तै लेखेको छ, वृक्षारोपण गर्न मनाइ क्षेत्र, भनेपछि कति धेरै वृक्षहरू रोपेछ यो ठाउँमा, चाहिँ वृक्षारोपण गर्न पाइँदैन भनेर यहाँनिर चाहिँ ब्यानरै राखेको छ। म चाहिँ अगाडि जाँदैछु, अगाडि हाम्रो साथीहरूले चाहिँ वृक्षारोपण गरिरहेछ, बिहान पनि हुन्छ 5 बजीदेखि 9 बजीसम्म अनि बेलुका 4:30 बजीदेखि 7 बजीसम्म हुन्छ। अहिले 6 बजिसक्यो, म पनि आइरहेछु, अब अगाडि जाँदैछु। पहिला साल रोपेको बिरुवाहरू नि कस्तो भएको छ अहिले, बाँचेको अथवा सप्रेको नसप्रेको, बाख्राहरूले खाइदिएको नखाएको? पहिला सुरुमा लगाएको बिरुवाहरू त 100% 90% नै बाँचेको छ, बाख्राहरूले पनि खाएको छैन। बाख्राहरूको लागि त अब नगर प्रहरी उहाँ बसिहाल्नु भएको छ होइन, त्यसपछि नगर प्रहरी हामी भयौँ हजुर। त्यसो गर्दाखेरि 90% बोट बिरुवा हुर्केर पनि फलेर फुलेर यी फुलहरू चाहिँ फुलिरहेको छ, फल लागिरहेको छ हजुर। आँपहरू धेरै फल भयो, हजुर फुलिरहेको छ, यहाँ फुल फुलिरहेको छ, यहाँको आँप पनि फलेको छ, कहिले खानु भएछ ए फल्नु सुरु गर्यो जस। पहिलाको सालको त एकदम उयो भयो, सप्रियो मजाले सप्रेर आएको छ नि हो भाइ, हेर्नुहोस् न ल भइसकेछ, अब आउने सालमा झनै राम्रो हुन्छ हजुर। एकदमै बाँच्न र बचाउन सफल भयो हामीले चाहिँ गएको साल रोपेको बिरुवाहरू हजुर। अब आउने सालको त झनै राम्रो हुन्छ, यहाँ माथि धेरै मलिलो छ हजुर हजुर। ल हुन्छ दिदी, हस् ल, यहाँ दिदीहरूले चाहिँ यो गत सालदेखिको यो बोट बिरुवाहरू उहाँले यहाँ सम्हाल्नुहुन्छ, उहाँहरूले गोडमेल गर्नुहुन्छ, पानी लाउनुहुन्छ, यो सुक्खा याममा पनि उहाँहरूले बसाइराख्नु भएको, त्यो ग्यालनमा बोतलमा पानी बोकेर नै ओसारी ओसारी उहाँले लाउनु भएको छ। यहाँनिर चाहिँ जस पहिलाको सालमा रोपेको फलफुलको बोट बिरुवाहरू चाहिँ प्रायः सबै सप्रेको छ होइन हजुर। हाम्रो पानी र त्यसपछि मलजल पनि चाहिन्छ, पानीले मात्रै पनि हुँदैन, पानी र गोडमेल मात्रै पनि हुँदैन। यस बिरुवा बचाउनमा चाहिँ अर्को एकजना हाम्रो केबी तामाङ भन्ने विजयपुरको, उहाँ चाहिँ यो गाई पालन होइन रहेछ, उहाँले यो मल गौतहरू ल्याएर उहाँले पनि यो मलदान गरेर यो बिरुवा हुर्काउन फल्न फुल्नमा चाहिँ उहाँको अब 50% नै सपोर्ट छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँको गाईबस्तु पनि जसरी बोट बिरुवा यसरी हुर्क्यो फैलियो त्यसरी फैलिएर होस्, उहाँलाई पनि धेरै राम्रो होस् भनेर चाहिँ उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै। मलाई उहाँको नाम के भन्नुभयो दिदी? केबी तामाङ। केबी तामाङ उहाँ विजयपुर हजुर, विजयपुरबाट हजुर। उहाँले चाहिँ गाई पालन गर्नुहुँदो रहेछ, उहाँले चाहिँ मलको रूपमा चाहिँ गोबरहरू यहाँनिर दिनुभएको रहेछ, उहाँले सहयोग गर्नुभएको छ। यो बोट बिरुवा सप्रिनुमा चाहिँ उहाँको पनि देन छ भनेर दिदीले भर्खरै भनिसक्नु भएको छ, हामीले यहाँ देखिरहेको छौँ। आराधारण यहाँ अगाडि पारिपट्टि पानी ट्याङ्की, नयाँ बनेको पानी ट्याङ्की, बिरुवा चाहिँ यति धेरै छैन राखेर सम्मान तथा वृक्षारोपण स्थल जाने बाटो धारामाथि अगाडि जाने यो पनि सम संस्कृति विभाग अन्नपूर्ण क्षेत्र वृक्षारोपण गर्न मनाइ क्षेत्र, विश्वमा चाहिँ धेरै वृक्षहरू रोपिसकेको हुनाले चाहिँ यहाँ मनाइ छ, यो क्षेत्रमा चाहिँ रोप्न नपाइने।
यहाँ यसरी माथि आँपगाछीबाट ल्याएको पानीको पाइप यसरी पहिरो जान्छ भनेर यसरी बनाएर माथि लगेछ नि. यहाँ पुरानो चाहिँ पहिलादेखि चाहिँ यहाँ छँदैछ. यहाँ तल जसरी पनि फुलले लेखेछ. यहाँनिर मेयर हर्क साम्पाङ राई अनि उपमेयर अहेन्द्र बहादुर बेगा भनेर लेखेछ ठुलैले. यो म जुम्ने तानेर एकछिनमा चाहिँ ठुलो देखाउँछु. अहिले चाहिँ टाढोबाट सानो देखाइरहेको छु. फुल बिरुवा रोप्दै गरेको ठाउँमा जानुको लागि ढिलो हुन्छ भनेर रात पर्छ भनेर म चाहिँ छिटो जाँदैछु. यसरी माथि माथि चाहिँ पानीको पाइप नयाँ पानीको पाइप लाने ठाउँ यसरी बनाइरहेको छ. म चाहिँ यसरी अगाडि हिँडिरहेछु. मलाई अहिले रुगा लागेछ पुरा. ज्वरो आउला जस्तो भइरहेछ. त्यही माथि पानीले म भिजिरहेछु. मैले हेलमेट लगाएर हिँड्नुपर्ने रहेछ भोलि. कोही कोही बेला ब्लगिङ गर्दा यस्तो पनि हुन्छ, भिजिन्छ. यता यहाँ पाइप छ, पाइप हालेको छ यो ठुलो पाइप. यताबाट चाहिँ अब हामी जाँदैछौँ. माथि चाहिँ यहाँनिर वृक्षारोपण भएको रहेछ. सबैजना माथि हुनुहुन्छ होला. मेरो साहब पनि माथि नै हुन्छ, अरू साथीहरू पनि माथि नै छ भन्ने जानकारी पाएको हुनाले चाहिँ माथितिर म जाँदैछु. तर अहिलेसम्म कसलाई पनि भेटेको छुइनँ. वृक्षारोपण गर्न मनाइ क्षेत्र यो पनि रहेछ, कञ्चनजङ्घा श्रम संस्कृति पार्क कञ्चनजङ्घा क्षेत्र. यहाँ पनि वृक्षारोपण गर्न नपाइने मनाइ हो, किनभने पहिलाको साल यसमा धेरै बिरुवाहरू रोपेको छ अनि यो बाँची पनि रहेको छ. त्यही भएर यहाँ अब धेरै हुन्छ, त्यो भएर मनाइ क्षेत्र भनेर ब्यानर टाँसिसकेको छ. अझै कहाँनिर माथि रोप्दैछ त्यसतर्फ नै म चाहिँ अगाडि बढिरहेछु. रात परिसक्यो. म यता जाँदैछु. खाने रुङ यतै रहेछ. यता भान्जी दुईजना यता आउनु त. क्यामरा साह्रै मजाको हो. धेरै धेरै धन्यवाद छ होइन. हरेक क्षणबाट तपाईँहरूको सम्पर्क छ, उहाँहरूको श्रमदान. आउनु न, अब यता आउनु आउनु नि आउनु. तपाईँहरूको योगदानलाई हामी धेरै कदर गर्छौँ क्या. स्टेज भव्य छ, स्टेज यो 5 करोड स्टेज छ. धन्यवाद लु. मेरो साथबाट धन्यवाद दिइरहेको अवस्था हो हामी चाहिँ सबैलाई. तपाईँहरूको जति हुन्छ योगदान त्यति नै समारोह ल अब सबैजना फर्किँदै गरेको अवस्था. म चाहिँ ढिलो न ढिलाएँ. धेरै मजाको भयो कन्टेन्ट. बर्थडे तपाईँको होइन, यो चाहिँ सबै